नमस्कार आदरणीय दर्शकहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकहरु, रमेशको फेक युट्युब च्यानल बनाएर रमेश र कल्पनाको बिहे धुमधाम भयो भन्नेलाई कारबाहीको माग गर्दै कल्पनाले फेसबुकमा स्टेटस लेखेकी छिन्। रमेश र कल्पनाको बिहेको हल्ला फिजाउनेलाई कल्पनाले कारबाहीको माग गरेकी छिन्। यसै विषयमा रहेर तपाईहरुमा बिल्कुलै नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानल वाइबीके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनु होला। आदरणीय दर्शकबिनहरू, कल्पना दाहालले सबैलाई अनुरोध गरेकी छिन्, कृपया हजुरहरू नझुक्किनु होला। यस्तो वाइयात समाचार लेखेर रमेश परसाई भनेर फेक युट्युब च्यानल कसले खोलेको हो, उसलाई कारबाही हुनुपर्छ। रमेश परसाई दादालाई नराम्रो बनाउन नखोज्नु होला। आफ्नो जिन्दगी हो, डिसिजन नि आफैले लिन पाउनु पर्छ भनेर उनले स्टेटसमा लेखेकी छिन्। त्यसै गरी आदरणीय दर्शकबिनहरू, कृपया यस्ता हावा समाचार बनाउनेलाई कारबाही गरी पाम मन लाग्यो भन्दैमा जे पनि लेखिदिने भनेर पनि उनले लेखेकी छिन् आफ्नो फेसबुक स्टेटस मार्फत। आदरणीय दर्शकबिनहरू, र केही दिन अगाडि एक्सन अनलाइन टिभी युट्युब च्यानलमा पनि कल्पना र रमेशले इन्टरभ्यू दिइसकेका छन्। विवाह भनेको जन्मदैदेखि लेखेर आउनु पर्छ र यदि मेरो भाग्यमा रमेश भए त्यो हुनसक्छ, र रमेशले पनि भनेका यदि मेरो भाग्यमा कल्पना भए त्यो हुनसक्छ, तर यदि मैले कल्पनालाई पाउनु भनेको घरमा उज्यालो बत्ती बल्नु जस्तै हो भनेर पनि रमेश परसाईले भनेका छन्। के यो सम्भव छ त भनेर प्रश्न गर्दाखेरि पक्कै पनि त्यो पछिको कुरा हो, सम्भव पनि हुन सक्छ नहुन सक्दैन भनेर पनि रमेश परसाईले भनेका छन्। आदरणीय दर्शकबिनहरू, तर केही युट्युबरहरूले केही व्यक्तिहरूले रमेश परसाई नामक च्यानल खोलेर रमेश परसाई र कल्पना दाहालबीच धुमधाम बिहे सम्पन्न हेर्नुहोस् भिडियो भनेर जुन युट्युब च्यानलमा यसरी बनाइएको छ, पक्कै पनि यो फेक रहेको कल्पना दाहालले बताएकी छिन्। वास्तवमा भन्ने हो भने धुमधाम बिहे उहाँहरूको भएको छैन, कल्पना र रमेश परसाईको बिहे भएको छैन। हो दर्शकबिनहरू, यदि पछिको कुरा हो त्यो हुनसक्छ उहाँहरूले पनि भनिरहेकै कुरा हो, तर केही व्यक्तिहरूले भरमाग समाचार सम्प्रेषण गरेर रमेश परसाई र कल्पना दाहाल बीच धुमधाम बिहे सम्पन्न भयो भनेर वाइयात वाइयात टाइटल राखेर जसरी भिडियो बनाइएको छ, यसमा मलाई धेरै दुःख लागेको छ भनेर कल्पना दाहालले बताएकी छिन्। यसै क्रममा कल्पना दाहालले फेसबुक मार्फत पनि स्टेटस लेखेकी छिन्। कृपया हजुरहरू नझुक्किनु होला, यस्तो वाइयात समाचार लेखेर रमेश परसाई भनेर फेक युट्युब च्यानल कसले खोलेको हो, उसलाई कारबाही हुनुपर्छ। रमेश परसाई दादालाई नराम्रो बनाउन नखोज्नु होला। आफ्नो जिन्दगी हो, डिसिजन नि आफैले लिन पाउनुपर्छ भनेर उनले फेसबुकमा स्टेटस लेखेकी छिन् कल्पना दाहालले दर्शकबिनहरू। र अर्को कुरा उनले उल्लेख गरेकी छिन्, कृपया यस्तो हावा समाचार बनाउनेलाई कारबाही गरी पाम मन लाग्यो भन्दैमा जे पनि लेखिदिने भनेर कल्पना दाहालले भनेकी छिन्। हो आदरणीय दर्शकबिनहरू, वास्तवमा भन्ने हो भने कल्पना र रमेश बीचको बिहे सम्पन्न भएकै छैन, तर यसरी गलत समाचार सम्प्रेषण गरेर जसरी युट्युब च्यानल बनाइएको छ, रमेश परसाई र कल्पना दाहाल बीच धुमधाम बिहे सम्पन्न भयो भनेर टाइटल राखिएको छ, पक्कै पनि यो एकदमै गलत न्युज रहेको छ। र यसरी तपाईँहरू निर्धक्क हुनुहोला, नझुक्किनुहोला। पक्कै पनि यो रमेश दादाको फेक एकाउन्ट कसले बनाएको छ, रमेश परसाई नामक युट्युब च्यानल कसले फेक एकाउन्ट बनाएको छ, यस्तालाई कारबाही हुनै पर्छ भनेर चाहिँ कल्पना दाहालले पनि भनिसकेको अवस्था रहेको छ। दर्शकबिनहरू, हो वास्तवमा
आफ्नो जीवनको डिसिजन आफै लिनु पर्छ र दोहोरी गीत गाएर उहाँहरू एकअर्कामा परिचित हुनुभयो र सम्पूर्ण आम दर्शकबिनहरूले उहाँहरूलाई धेरै भन्दा धेरै कमेन्टहरू पनि गरिरहनु भएको छ र कल्पना दाहालले राम्रो राम्रो कमेन्ट नोट गरेर पनि मैले राखेकी छु भनेर भनेकी छिन् भने रमेश परसाईले पनि मलाई भन्दा कल्पना दाहाललाई बढी कमेन्टको बारेमा ज्ञान छ भनेर रमेश परसाईले पनि भनेका छन्। त्यस कारणले दर्शकबिनहरू पक्कै पनि यो जुन छ यो जसरी रमेश परसाई नामक युट्युब च्यानल खोलिएको छ त्यो एकदमै फेक एकाउन्ट रहेको छ। रमेश परसाईको कुनै पनि युट्युब च्यानल नरहेको एक्सन अनलाइन टिभीमा बारम्बार भनिरहेको कुरा तपाईँहरूले सुनि नै सक्नु भएको छ। यो कुरा मैले तपाईँलाई धेरैचोटि वर्णन गरिरहनु पर्दैन नै। आदरणीय दर्शकबिनहरू यस्ता व्यक्तिहरूलाई पक्कै पनि कडाभन्दा कडा कारवाही हुनै पर्छ। हो आदरणीय दर्शकबिनहरू बिहे हुन सम्भावना रहेको छ भनेर भन्नु त्यो ठिक हुन्थ्यो तर बिहे नै पक्का पक्की भयो भन्नु एकदमै त्यो गलत हो भनेर कल्पना दाहालले बारम्बार भनिरहेको अवस्था छ। त्यही पनि कल्पना दाहाल अहिले एकदमै पीडामा रहेको र आफ्नो दादा आफ्नो दाई बितेको एक वर्ष पनि भइ नसकेको अवस्थामा कसरी रमेश परसाई र कल्पना दाहालबीच धुमधाम बिहे सम्पन्न हुन्छ त दर्शकबिनहरू? यो एकदमै गलत रहेको छ र जसले यो रमेश परसाई नामक युट्युब च्यानल खोलेको छ पक्कै पनि अब कारवाही हुने नै छ र यस्ता व्यक्तिहरू जो समाजमा भ्रामक समाचारहरू फैलाइरहेका छन् पक्कै पनि यो एकदमै गलत रहेको छ, एकदमै झुटो रहेको छ। किनभने यसरी होइन नभएको कुरा पक्कै पनि कसैले पनि अरूको बदनाम नगरौँ। पक्कै पनि बिहे भनेको हुनसक्छ, त्यो राम्रो कुरा हो, बिहे हुनुपर्छ। कल्पना र रमेश बीचको बिहे भयो राम्रो कुरा हो, मैले हामीले पनि भनिरहेका छौँ। उहाँहरूको बिहे भइदिएदेखि कल्पनाले धेरै दर्शक श्रोताहरूले पनि भन्नुभएको छ कल्पना रमेशसँग बिहे गर्नु, यदि तिमीले रमेशसँग बिहे गर्यौ भने अवश्य पनि भगवान् खोज्न मन्दिरमा जानु पर्दैन, भगवान् त त्यही घरमै हुन्छ भनेर धेरै दर्शक श्रोताले भनिरहनु भएको छ र हामीले पनि भनेका छौँ। तर यसरी गलत रमेश र कल्पनाको धुमधाम बिहे सम्पन्न भयो भन्नु पक्कै पनि यो एकदमै झुटो रहेको छ, यो एकदमै गलत रहेको छ। पक्कै पनि हामी सबैले घोर विरोध गरेका छौँ। पक्कै पनि यस्तो हुन सक्दैन, नहुने कुरा कसैले पनि नलेखिदिनु होला। हो तपाईँले बनाउन सक्नुहुन्छ, रमेश परसाई र कल्पना दाहाल बीचको प्रेम सम्बन्ध छ हुनेवाला छ भन्नु कुनै पनि नराम्रो कुरा होइन। तर यसरी चाहिँ बारम्बार कल्पना दाहालले र रमेश परसाईले भनिरहेको कुरा नै उल्लेख म तपाईँलाई गर्न चाहन्छु। रमेश परसाईले भनेका छन् यदि मेरो भाग्यमा कल्पना दाहाल छिन् भने उहाँ त एकदमै बहुप्रतिभाशाली क्षमता भएको व्यक्ति कल्पना दाहाल भनेको, म त केही पनि होइन उहाँको सामु भनेर रमेश परसाईले पनि भनेका छन्। र बिहे भनेको पूर्व जन्ममा लिएर आउनुपर्छ, यदि कल्पना नै मेरो भाग्यमा लेखिएको छ भने त्यो हुन्छ नै, हुँदैन भन्न सकिँदैन भनेर रमेश परसाईले पनि भनिरहेको अवस्था छ दर्शकबिनहरू। र दर्शकबिनहरू त्यसै क्रममा कल्पना दाहालले पनि भनेकी छिन्, मैले अहिले रमेश दाईलाई दादा भनेर सम्मान गर्छु, यदि पछि त्यो बिहे भनेको कुरा पछिको कुरा हो, यदि भाग्यमै छ भने अवश्य पनि त्यो हुनसक्छ भनेर कल्पना दाहालले पनि विभिन्न इन्टरभ्यूमा भनिरहेको कुरा रहेको छ।